नमस्कार यदि तपाईँहरू जापानमा हुनुहुन्छ र यहाँको जापान पोस्ट ब्याङ्क जुन सरकारी पोस्ट अफिस रहेको छ र ब्याङ्किङ सर्भिसहरू पनि दिने गर्दछ जापान पोस्ट ब्याङ्कको एटिएमबाट कसरी जापानभित्रकै अर्को खातामा फन्ड ट्रान्सफर गर्न सकिन्छ पैसा कसरी पठाउन सकिन्छ आज हामी रेमिट्यान्स कसरी गर्ने भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ र त्यसैले रेमिट्यान्स गर्नको लागि सबभन्दा पहिले आफ्नो खातामा पैसा जम्मा गर्नुपर्ने हुन्छ त्यसैले अब फर्स्टमा चाहिँ जति पैसा छ त्यो चाहिँ आफ्नो खातामा जम्मा गर्नुपर्ने हुन्छ र अब नर्मल कुराहरू छ नि जस्तै डिपोजिट विथड्रल ट्रान्सफरहरू चाहिँ इङ्ग्लिस सर्भिस पनि रहेको छ एटिएममा गएर एटिएमको स्क्रिनमा इङ्ग्लिस अप्सन थिच्नुहोस् र यस्तो स्क्रिन देखापर्छ यदि तपाईँ अब ब्याङ्कमा पैसा जम्मा गर्न चाहनुहुन्छ भने डिपोजिट अप्सनमा क्लिक गर्नुहोस् त्यसपछि आफ्नो ब्याङ्कको पासबुक अथवा एटिएम कार्ड एटिएममा युज गरेर अनि पैसा चाहिँ खातामा जम्मा गर्न सक्नुहुन्छ आफूले जम्मा गरेको नोटहरू एकचोटि कन्फर्मेसन गरेर डिपोजिट कम्प्लिट गरौँ खातामा पैसा जम्मा भइसकेपछि अब जम्मा भएको पैसालाई अर्को खातामा ट्रान्सफर कसरी गर्ने त यसको बारेमा जानकारी दिन गइरहेका छौँ इङ्ग्लिस अप्सन चुज गरौँ इङ्ग्लिस अप्सन थिचिसकेपछि रेमिट्यान्समा क्लिक गरौँ ओके रेमिट्यान्समा क्लिक गरिसकेपछि आफ्नो पिन नम्बरहरू 4 डिजिटको पिन नम्बर रहेको हुन्छ त्यसलाई हालिसकेपछि कन्फर्मेसन अथवा अघिल्लो प्रोसेसमा जान्छ अनि यसको लागि चाहिँ बोथ यो एटिएम कार्ड र पासबुक दुइटैबाट रेमिट्यान्सहरू गर्न सकिने हुन्छ जेपीको केसमा त्यसपछि जापानमा कसको खातामा जम्मा गर्ने हो सुरुको 5 डिजिटको अङ्कहरू कोड नम्बर हुन्छ त्यसलाई इन्ट्री गर्नुपर्ने हुन्छ अनि इन्टर थिच्ने इन्टर थिचिसकेपछि एकाउन्ट नम्बर आउँछ एकाउन्ट नम्बर पनि अब जुन खातामा जम्मा ट्रान्सफर गर्नुपर्ने हो त्यो खाताको नम्बर हानिसकेपछि कति अमाउन्ट पठाउनु पर्ने हो ट्रान्सफर गर्नुपर्ने हो त्यो अमाउन्ट टाइप गर्ने जापानिज एनमा एन्ड देन कन्फर्मेसन गरिसकेपछि इन्टर गर्ने र लास्टमा चाहिँ अब कुन मान्छेको खाता हो भन्ने कुरा नाम पनि देख्न सकिन्छ जापानको जेपी ब्याङ्कको एटिएमबाट ट्रान्सफर गर्दाखेरि खाता नम्बर र खातावाला मान्छेको नाम र अमाउन्ट स्क्रिनमा देखिसकेपछि त्यसलाई कन्फर्म गर्ने र यो स्क्रिनमा यस र नो भन्ने अप्सन चाहिँ फेरि नेक्स्ट टाइम पनि रेमिट्यान्स गर्नुपर्ने हो भने सेभ गरेर राख्नको लागि सेभ गर्ने कि नगर्ने भन्ने टाइपको क्वेसन हो र लास्टमा यो कन्फर्म गरिसकेपछि कम्प्लिट भएको एउटा स्लिप आउँछ एटिएमबाट एटिएम युज गर्दै हुनुहुन्छ भने पासबुक युज गर्दै हुन्छ भने पासबुकमा अटोमेटिक अपडेट भएर आउँछ यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला यहाँको समय शुभ रहोस् धन्यवाद